नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयुरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शांतिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण नै परतत्व हुनुहुन्छ भनेर सुंदर ढंगबाट प्रतिपादन गर्ने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका दिनसम्म आइपुगेका छौं। तत्व हित अनि पुरुषार्थको सम्यक निरूपण श्री विष्णु पुराणमा भएको छ। पूर्वाचार्यहरूले अत्युच्च सम्मान गर्नुभएको छ श्री विष्णु पुराणलाई। यसमा भगवानको व्यापकता, भगवान जगतका मूल कारण हुनुहुन्छ, जीव जगत सम्पूर्ण भगवानको विशेषण हो, शरीर हो भनेर सुन्दर ढंगबाट बताइएको छ। हामी यहाँभन्दा पहिलेका श्रृङ्खलाहरूमा चिन्तन गरिरहेका थियौं औरव ऋषि र महाराज सगरको दिव्य संवादको, जसलाई उद्धृत गरेर श्री पराशर महर्षिले प्रधान श्रोता बन्नुभएका मैत्रेय ऋषिलाई सुनाइरहनु भएको छ। गएका प्रसङ्गमा गृहस्थहरूको सदाचारसँग सम्बद्ध पावन प्रसङ्गहरू उपदेश गर्न थाल्नु भएको छ ऋषि औरवले महाराज सगरलाई। प्रातःकाल कसरी उठ्ने, कस्तो चिन्तन गर्ने अनि कसरी आफ्ना दिनचर्यालाई अगाडि बढाउने, हामीले उठेर पृथ्वीमा प्रणामपूर्वक शौचादि क्रियाका निमित्त जाने प्रसङ्गहरू श्रवण गर्न थालेका छौं। शौचालय जाँदाखेरि शिर ढाकेर जानुपर्छ।
त्यसै गरी शिर ढाक्दा यी कानका छेदहरू पनि ढाकिएका हुन्छन्। अनि उसै गरी यो नाकमा पनि त्यो वस्त्र बाँध्दा गन्ध जो हानिकारक हुन्छ, दुर्गन्ध र ती कीटाणुहरू भित्र प्रवेश गरेर स्वास्थ्यमा विकार आउँछ जसरी त्यसमा रोग लाग्दछ त्यो वस्त्र राख्दाखेरि, शिर ढाक्दाखेरि। त्यसै गरी आयुर्वेदले अर्को पनि कुरा भनेको छ, यसरी शिरलाई ढाक्ने, यसै गरी यी नासा छिद्रहरूलाई ढाक्ने, कानका यी छेदहरू ढाक्ने। त्यसो गर्दाखेरि यो वायुको जुन सञ्चरण हुन्छ भित्र, जुन वायुको आवश्यकता रहन्छ मल त्यागका निमित्त, मूत्र त्यागका निमित्त, जुन चापको आवश्यकता पर्दछ त्यो चाप बन्दछ यसरी यी छिद्रहरूलाई ढाक्दा। स्वास्थ्यका हिसाबले पनि अति नै आवश्यकीय छ र शास्त्रले त आज्ञा नै दिनुभएको छ, शिर खुला गरेर शौचालय जान हुँदैन। त्यस्तै प्रकारले वहाँ गएर शौच कसरी बस्ने, कहाँ कहाँ शौचालय बनाउन हुँदैन, अनि कहाँ कहाँ खुला स्थानमा गएर दिशा पिसाब गर्न हुँदैन, यावत विषयहरू पनि हामीले गएका प्रसङ्गमा श्रवण गऱ्यौँ। खुला जमिनमा यदि मलमूत्र त्याग गर्नु छ भने त्यहाँ केही तृण झार केही राखिदिएर त्यसमाथि मात्रै त्याग्नुपर्छ, त्यो पनि हामीले हिजो सुनेका छौँ। हात मिट्टीको विधान सुन्यौँ हामीले, कति कति सङ्ख्यामा कसरी कसरी गर्ने, माटो कस्तो तयारी गर्ने, कस्तो माटोद्वारा शुद्धि गर्न हुन्न, यो विषय पनि सुन्यौँ। शास्त्रले अर्को पनि आज्ञा गर्नुभएको छ, उत्तिष्ठन् न मूत्र पुरी से कुरियात, उठेर दिशा पिसाब गर्न हुन्न। मूत्र त्याग यो पनि उठेर गर्न हुन्न, पुरुषले पनि स्त्रीले पनि बसेर नै पिसाब गर्नुपर्छ। त्यसै गरी दिशा पनि बसेर नै गर्नुपर्छ, यो शास्त्रको आज्ञा हो। अनि मलमूत्र त्यागका समयमा, शौचालयमा भएका समयमा शास्त्रले आज्ञा गर्नुभएको छ, उच्चारे मौनम समाचरेत, कुनै आवाज गर्न हुन्न, बोल्न हुन्न, नबोलिकन रहनुपर्छ। त्यसरी शौचादि क्रियाहरू सम्पन्न गर्ने। हात मिट्टी भइसकेपछि 12 या 16 पटक कुल्ला गर्ने। कुल्ला गरेको त्यो पानी देब्रेपट्टि फ्याँक्ने, त्यो पनि हामीले हिजो सुनिसकेका छौँ। अब त्यस पछाडि दन्त धावनका निमित्त जानुपर्छ। दन्त धावन गर्दाखेरि विशेष वनस्पतिहरू, त्यो वनस्पतिका साना ठिक्कका हाँगाका टुक्राहरू तयार गर्ने। 8 अङ्गुल परिमाणको पनि 12 अङ्गुल परिमाणको पनि शास्त्रमा विधान छ। 12 अङ्गुल भन्नाले लगभग 1 फिटसम्मको लम्बाइ भएको, अथवा त्योभन्दा अलिकति कम लम्बाइ भएको त्यस्तो तयार गर्नुपर्छ त्यो दन्त धावन गर्ने काठ। यो कान्छी औँला बराबरको मोटो हुनुपर्छ। त्यसका लागि बयर भयो, अनि डुम्री, अपामार्ग, निम, अनि यो एउटा कदम भनिन्छ, कदम्ब वृक्ष होइन, अर्को यो यसो बार लगाउने हो, त्यसका हाँगाबाट पनि गर्न सकिन्छ। यस्ता शुद्ध वनस्पतिहरू यी मुखका दुर्गन्ध निवारणका लागि पनि, स्वर सुष्ठु बनाउनका लागि अति उपयोगी हुन्छन् भनेर शास्त्रकारहरूले बताउनु भएको छ। बदरिया मधुर स्वर, बयरको हामीले दत्योन बनायौँ भने त्यसबाट हाम्रो स्वर मधुर भएर निस्कन्छ। त्यस्तै उदुम्बरे च वाक् सिद्धि, डुम्रीको बनायौँ भने त्यसबाट हाम्रो वाक् सिद्धि हुन्छ, वाणीको सिद्धि हुन्छ। त्यस्तै अपामार्गे स्मृतिर्मेधा,
अपमार्गको हामीले दत्युन बनायौँ भने हाम्रो स्मरण शक्ति बढ्दछ, बुद्धि बढ्दछ। उसै गरी निम्बश्च तिक्तके श्रेष्ठ, नीमको दत्युन बन्यो भने यो दाँतसँग सम्बद्ध रोग, मुखमा हुने दुर्गन्ध इत्यादि हटेर जान्छन्। अनि जो कदम भनियो त्यसको हामीले दत्युन बनायौँ भने दाँत हल्लिने रोग नाश हुन्छ, दाँत बलिया हुन्छ। यसरी वनस्पतिहरूको प्रयोग गरिन्छ। यी सबै औषधि हुन्। अब वर्तमानमा व्यक्ति सहरमुखी बनेको छ। सहरमा बस्ने व्यक्तिले कहाँबाट यी वनस्पतिहरू जुटाउने, हातमिट्टी गर्नका लागि त्यो माटो कहाँबाट ल्याउने र त्यो माटोको सफाई कसरी हुन सक्छ बाथरुममा, यी समस्याहरू आएका छन्। यद्यपि व्यक्तिले चाह्यो भने असम्भव भने केही पनि छैन, धेरै गर्न सक्छ। तर कहीँ असम्भव नै भइहाल्यो, त्यसबेला के गर्ने? हातमिट्टी गर्नका लागि शुद्ध माटो चाहिन्छ भनेर यहाँ शास्त्रले आज्ञा गर्नुभएको छ। जति पनि हात धुनका निमित्त अहिले साधनहरू बनाइएका छन् ती सबै माटोकै विकारहरू हुन्, पृथ्वी तत्त्व नै हो त्यो। यहाँ जति पनि देखिएका चिजहरू छन्, यी काठ होस्, ढुङ्गो, मुडो, यी कागज, कपडा, वनस्पति, यी सबै चिज पृथ्वीकै विकार हुन्। यसैबाट बनेको त्यो चिज भएको हुनाले त्यसलाई पृथ्वी तत्त्व नै मान्न सकिन्छ, हो नै पृथ्वी। तर ती बनेका मध्येमा पनि अत्यन्तै अशुद्ध वस्तुहरू प्रयोग गरेर बनाइएको छ भने त्यसलाई शुद्धिमा प्रयोग गर्न हुन्न। कसरी निर्माण भएको छ त्यो चिज, त्यहाँ कस्ता कस्ता पदार्थहरूको संयोजन गरिएको छ, ती कुराहरूलाई भने विचार गर्न सकिन्छ सहरमा पनि। यसो भनिरहँदा हातमिट्टी गर्नु पर्दो रहेछ, ह्यान्डवास, साबुन, सर्फ प्रयोग गर्दा नै काम चल्दो रहेछ भन्ने अर्थ चाहिँ बुझ्न हुन्न। शास्त्रले त्यो त आज्ञा दिनुभएकै छैन र हामीलाई त्यसो भन्ने अधिकार पनि छैन। तर विशेष अवस्था, कठिनावस्थामा जसरी पनि दिनचर्या चलाउनु परेको छ, माटो प्रयोग गर्नै नसकिने अवस्था आइसक्यो, त्यसबेला के गर्ने भन्दा प्रयोग गरिने चिज कति पवित्र छन् त्यसलाई खोजी गरेर चलाउने। काहीँ पशुहरूको बोसो मिलाइएका चिजहरू हुन्छन् अत्यधिक, हो ती चिजहरूलाई प्रयोगमा नल्याउने। वनस्पतिबाट बनेको होस् त्यस्ता रसहरू जो प्रयोग गर्न सकिन्छन् तिनीहरूलाई प्रयोग गर्ने। माटो चलाउन नसक्ने अवस्थामा त्यति गरिसक्दा पनि माटो केही न केही अंशमा ती चिजहरूमा सम्मिश्रण गरेर राख्न सकिन्छ। त्यो बाथरुमको पाइप नबिग्रिने गरी अलिकति मात्रै भए पनि मृत्तिका, त्यो शुद्ध माटो अलिकति मिसाइदिन सकिन्छ त्यही बर्तनमा। यो विवेक गर्न सकिन्छ जहाँसुकै सहरमा बस्ने व्यक्तिहरूका लागि। सहरमै बसे पनि अलिकति खुला स्थान छ, बाहिर धारो छ, शुद्ध माटो राख्न सकिन्छ, हातमिट्टी गर्न सकिन्छ भने यो असम्भव होइन। उसै गरी दत्युन तयार गर्नलाई वनस्पति कहाँबाट ल्याउने? लकडी, त्यो पनि आलो हुनुपर्छ। कसरी गर्ने र? अब त ब्रसको जमाना आयो, ब्रस गरिन्छ। जस्तो भनेको छ, जति प्रमाणको भनेको छ त्यो काठ त्यत्रै हुन्छ, त्यो ब्रस पनि 8 अङ्गुल 12 अङ्गुल यस्तै यस्तै हुन्छ। त्यसलाई प्रयोग गर्ने कि नगर्ने त्यो पनि आपत्तिमा प्रयोग गर्ने, तर एकले एक प्रयोग गर्ने। एक ब्रसले अनेक व्यक्तिले दाँत मोल्न हुँदैन। यसबाट सङ्क्रमण पनि सर्दछ, शास्त्र वचन पनि उल्लङ्घित हुन्छ। त्यो ब्रस गर्नका लागि पनि शास्त्रको आज्ञा छैन र हामीले त्यसरी भन्न पनि सक्दैनौँ, त्यो अधिकार हामीलाई पनि छैन। तर परिस्थिति त्यस्तो बन्यो। अब यो मुख दुर्गन्धी नै राख्नुभन्दा के गर्ने? त्यसरी गर्ने। तर त्यहाँ प्रयोग गरिने त्यो मञ्जन कस्तो कोटिको छ त्यो चाहिँ हेर्न सकिन्छ। भलै त्यो वनस्पति मिलेन, ब्रस प्रयोग गरियो, तर पनि हामीले मुखमा लगाउँदैछौँ त्यो औषधि कस्तो, त्यो विकारयुक्त छ कि त्यो चाहिँ विचार गरेर
सकेसम्म शुद्ध पवित्र चिजबाट बनेको त्यस्तो मञ्जन प्रयोग गर्नुपर्छ। विशेष अनुष्ठानमा त यो ब्रस अनि साबुन अथवा सर्फ अथवा ह्यान्डवास इत्यादिको प्रयोग निषेध नै छ। कसै गरी पनि त्यो अनुष्ठानका अवधिभरि हात मिट्टी नै गर्नुपर्छ, वनस्पति नै प्रयोग गर्नुपर्छ दतिवन। तर सधैँका लागि भने प्रयोग गर्ने वस्तुहरूमा अलिकति शुद्धाशुद्धिको विवेक गरेर समयलाई विचार गरेर नै अगाडि चल्नुपर्छ। यो कुरा हामीले हिजोका र आजका प्रसङ्गबाट बुझ्दैछौँ। अब त्यस पछाडि त्यो जो दत्तिवनको काठ छ नि, त्यो काठ प्रयोग गर्दा कसरी गर्ने? एक कान्छी औँला बराबरको मोटाइको छ, लम्बाइ छ ठिक्कको। अब त्यसको जो अग्रभाग हो त्यतापट्टि कुर्च बनाइएको छ, त्यसलाई दाँतले टोकेर ब्रस जस्तो बनाइएको हुन्छ। त्यो लकडी पहिले तयारी गरिसकेपछि मुखमा लगाउनुभन्दा पहिले शुद्ध जलले त्यो लकडीलाई धुनुपर्छ। त्यहाँ विकारहरू हुन सक्छन्, त्यो शुद्धि गर्नुपर्छ। कहीँ केही किराहरू छन् भने त्यसलाई अलग्गै पहिला यसरी आवाज दिएर त्यहाँका किरा कमिलाहरू झार्नुपर्छ, तिनीहरू नमरुन् त्यसमा ख्याल गर्नुपर्छ टकटक्याएर। त्यस पछाडि त्यहाँ भएको कस मुखमा नपरोस्, जो अत्यन्तै हानिकारक हुन्छ। त्यसका लागि त्यसलाई धुनुपर्छ अनि त्यसलाई दाँतले कुर्च बनाइसकेर अब दाँत शोधन गर्न सुरु गर्नुपर्छ। त्यस बेला पनि बोल्न हुँदैन। शास्त्रमा यहाँसम्म बताइएको छ उठेर यसरी दत्तिवन पनि गर्न हुन्न। दत्तिवन गर्दा पनि टुक्रुक्क बस्नुपर्छ अनि त्यो थुक्ने ठाउँ कहाँ हो त्यसको नजिकै रहनुपर्छ। पानीको व्यवस्था हुनुपर्छ दाहिनेपट्टि, अनि त्यसलाई प्रयोग गर्दै अनि देब्रापट्टि थुक्दै त्यस पछाडि अन्तिममा कुला गर्नुपर्छ। उस बेलाको कुला भने जति आवश्यकता रहन्छ त्यति गर्ने। 8, 10, 12, 15 कति गर्दा यो मुख शुद्ध हुन्छ। दाँत मोलिसकेपछि पनि त्यो कुर्चलाई दतिवनलाई पानीले पखाल्नुपर्छ फेरि पनि। किनभने त्यो नपखाल्दा त्यहाँनिर जसरी फिँज आएको हुन्छ, कुर्च बनेको हुन्छ, त्यसमा फेरि कीटाणुहरू पर्छन् र त्यहाँ मर्न सक्छन्। त्यो नहोस् भन्नका निमित्त त्यसलाई धोइन्छ। धोइसकेपछि त्यसैलाई बीचबाट चिर्ने। 2 बन्द छ त्यो दतिवन र त्यसले यो जिब्रो साफ गर्ने। त्यति गरिसकेपछि त्यसलाई पनि धोएर अनि उपयुक्त ठाउँमा विसर्जन गरिदिनुपर्छ। यो दतिवनको विधि हो। शास्त्रमा तमाम प्रक्रिया छन्, तर पनि हामीले गर्न सकिने र बुझ्न सकिने गरी अहिले यहाँ बताइँदैछ। अब कुला गरियो, शिर ढाकेको वस्त्र हटाइएको छैन, मुख मात्र खुला गरिएको छ अहिले। अब भने फेरि पाउ हात धुने, त्यस पछाडि स्नानका निमित्त तयार हुनुपर्छ। स्नान गर्नका निमित्त यहाँ बताइएको छ पहिले कुला सक्ने बित्तिकै 2 पटक मुख धुने, अनि फेरि हातमा पानी लिने र शिरपट्टि यसो पानी लगाउने, अनि आँखाहरू सबै धुने, हात माथिबाट यसरी पोछ्ने, नाभि हृदय सबैतिर त्यो जलको स्पर्श गर्नुपर्छ। अब भने शिरमा जल लानका लागि त्यो वस्त्र उतारेर गलामा अथवा कम्मरमा बार्नुपर्छ। शिरमा पानी लानका लागि ढाकिरहेर हुँदैन, त्यो पनि बुझ्नु पर्यो। स्नानका लागि तयार रहने। स्नान गर्दाखेरि कहिल्यै पनि नाङ्गै स्नान गर्न हुन्न। वेदले यस्तो आज्ञा गर्नुभएको छ, न विवसन स्नायात। नदीमा नुहाउन होस् गएको, तलाउमा होस्, कुवामा होस्, अथवा बाथरुममै पनि स्नान गर्न गएको किन नहोस्, व्यक्तिले
शरीरमा स्नानीय वस्त्र नलगाइकन नुहाउनुहुन्न, नाङ्गै नुहाउनुहुन्न। यो अहिले अलि पश्चिमपट्टि हेर्न थाल्नाले गर्दाखेरि हाम्रो यति उदात्त वैदिक संस्कृति सबै लुप्त भइसकेको छ। आचार परम्परा समाप्त हुँदै गइरहेको छ। स्नान गर्दाखेरि अल्प वस्त्र माताजीहरूका लागि, पिताजीहरूका लागि, सबैका लागि आवश्यकता छ। त्यसलाई लगाएर अनि स्नान गर्ने। अब स्नान कहाँ गर्ने, कस्ता स्थानमा जाँदा पवित्र हुन्छ, यसको पनि शास्त्रमा राम्रो व्यवस्था गर्नुभएको छ। ऋषिहरूले आज्ञा गर्नुभएको छ। आज अरू ऋषि बताउँदै हुनुहुन्छ, नित्यकर्म सम्पादन गर्नका लागि पहिले स्नानको आवश्यकता रह्यो। त्यसका लागि नदीमा जाने अथवा नदीमा पनि ठुला ठुला नदी जसलाई नद भनिन्छ त्यहाँ जाने, तलाउमा जाने, अनि देवालयहरूका नजिकै भएका पुष्करिणीहरू हुन्छन् अथवा जलाशयहरू हुन्छन् त्यहाँ जाने, अथवा पर्वतबाट झर्ने झरनाहरू हुन्छन् त्यहाँ पनि गएर स्नान गर्न सकिन्छ। बग्ने जल अलि ठुलो कुलो जस्तो बनेको छ भने त्यहाँ पनि स्नान गर्न सकिन्छ। यसैगरी कुवाबाट पनि जल निकालेर स्नान गर्न सकिन्छ। कुवाकै नजिकै स्नान गर्ने त्यस्तो उपयुक्त ठाउँ छ भने कुनै पात्रमा बाल्टी इत्यादिमा पानी निकालेर त्यहाँ स्नान गर्ने। त्यो पनि सम्भव हुन्न भने त्यो जल लिएर आउने, घरमै पनि स्नान गर्न सकिन्छ। अब अहिले त घरमै बाथरुम बनेका हुन्छन्, त्यो पनि भित्रै बनेको हुन्छ, त्यहाँ पनि स्नान गर्न सकिन्छ। त्यहाँ पनि गएर स्नान गर्दा उही नियम हो, शरीरमा वस्त्र अनिवार्य हुनुपर्छ। यसरी स्नानका विधिहरू पनि बताउनु भएको छ। स्नान गर्दाखेरि भगवान मन्त्रको जाप गर्न सकिन्छ। कतिपय प्रसिद्ध श्लोकहरू छन्, गङ्गे च यमुने चैव इत्यादि श्लोकहरू पाठ गर्ने। आपो नारायणोद्भूत तस्यता अयनं पुनः तस्मात् नारायणं देवं स्नानकाले स्मराम्यहं भनेर भगवान जलमा रहिबक्सन्छ। त्यस्ता भगवान नारायणलाई सम्झेर स्नान गर्ने। गङ्गा, यमुना, सरस्वती, विरजा, कावेरी आदि गरेका तीर्थहरूलाई त्यही धारामा आवाहन गर्ने, त्यही नलकामा, त्यही कुवामा, त्यही तलाउमा अथवा आफूले राखेको जलपात्रमा त्यहाँ सारा तीर्थहरू आउनुभएको छ भन्ने भाव गरेर त्यसबाट स्नान गर्नुपर्छ। त्यो जल पवित्र हुन्छ। यसरी स्नान गर्यो। स्नान गर्दा शरीरमा लगाएको जो वस्त्र हो, स्नानीय वस्त्र, त्यो सरक्कै भिजेको हुनुपर्छ। कहीँ कतै पनि ओभानो रहनु हुँदैन। त्यसरी स्नान गर्ने। माताजीहरूका लागि प्रतिदिन शिरस स्नानको विधान छैन। शरीरमा अशुद्धिहरू भए, मासिक धर्महरू भए, 3 रात्रि बितिसकेर चौथो दिन बिहान शिरस स्नानको आवश्यकता छ। व्रतका दिन शिरस स्नानको विधान छ। विशेष कार्यहरू भए त्यसबेला विधान छ। अन्यथा उहाँहरूलाई मुख धुने, त्यहाँबाट तल सरक्क भिजाउने उहाँहरूले। पिताजीहरूले भने शिरबाटै स्नान गर्नुपर्छ, पूर्ण स्नान गर्नुपर्छ। यसरी स्नान गर्ने। त्यस पछाडि अब वस्त्र बदल्नुपर्छ। वस्त्रका विषयमा पनि हामीले धेरै विवेक गर्नुपर्छ। यहाँ बताउनुहुन्छ अरू ऋषिले, शुचि वस्त्रधर स्नातो देवर्षि पितृतर्पणम। शुद्ध वस्त्र धारण गर्ने। अब वस्त्रको शुद्धि के हो यो पनि विवेक गरौँ। प्राय कस्तो चलन छ भने शौचालय गयो, पिताजीहरू प्राय पहिले अहिले त घरभित्रै हुन्छ, कसैले त्यति धेरै थाहा पाइन्न। तर खुला मैदानमा जाँदा भित्री वस्त्र लगाउनु भएको छ, बाहिरबाट गाम्चा तौलियाहरू केही लगाउनु भएको छ, अनि लोटामा पानी, अनि शौचालय भनेर गयो मैदानमा। जाँदाखेरि त्यो तौलियालाई यसो ठुटामा रुखमा काहीँ राखिदियो, अनि भित्रको अन्डरवियरहरू केही लगाउनु भएको छ,
त्यत्तिकै शौचालय बस्नुहुन्छ, शुद्ध हुनुहुन्छ। अनि आएर त्यो हात शुद्धि पनि भएको छैन, हातमिट्टी भएको छैन, फेरि त्यही अघि ठुटामा राखेको त्यो गाम्चा तौल्या फेरि काँधमा हाल्यो अनि गयो नदीतिर। कहाँ छ स्नान गर्ने ठाउँ? पैनी हो कि नहर हो कि? त्यहाँ गयो। त्यहाँ गएर हात शुद्धिहरू गर्यो, कुला गर्यो अनि नुहाइधुवाइ गर्यो त्यो भित्री कपडा मात्रै लगाएर। त्यस पछाडि अनि त्यही अघि बोकेर गएको तौल्या फेरो नभिजाइकन अनि स्नान गरेँ भनेर आयो। यसरी शुद्धि रहँदैन वस्त्रको। यो बाहिर जाँदाका लागि मात्रै बताइएको होइन। घरभित्रै शौचालय हुँदा पनि बाथरुम जाने समयमा आफूले फेर्ने कपडाहरू ननुहाइकन पहिल्यै पोको पारेर जाने चलन अत्यधिक धेरैको छ। हामीले राम्रोसँग बुझ्नुपर्छ यो वस्त्र शुद्धिका विषयमा। हामी सुतेका हुन्छौँ, सुतेका बेला शरीर अशुद्ध भएको हुन्छ। त्यो अशुद्ध अवस्थामा गएर शुद्ध कपडा छुने बित्तिकै त्यो कपडा अशुद्ध भयो, त्यो नुहाएर फेर्न योग्य हुँदैन। बाथरुम जाँदाखेरि अशुद्ध अवस्थामा बजारबाट आइएको होस् अथवा शौचालयबाट आइएको होस्, हस्पिटलबाट आइएको होस्, सुतेर उठिएको होस्, त्यस अवस्थामा फेर्ने कपडा पहिले समातेर बाथरुम लिएर जान हुँदैन। चाहे पिताजी चाहे माताजी सबैले ख्याल गर्नुपर्छ। जुन वस्त्रले शौचालय गइएको छ त्यसै वस्त्रले स्नान सकेर अनि त्यहाँ 2 वस्त्र छन्, अघि शिर ढाक्नलाई लगिएको छ अनि स्नानीय वस्त्र पनि छ। त्यो वस्त्रलाई निचोरेर जिउ पोछेर अनि त्यही निचोरेको भिजेर निचोरेको जो वस्त्र हो त्यसलाई फेरेर अनि त्यस्तै शरीरबाट त्यही वस्त्रका साथ आउनुपर्छ जहाँ शुद्ध वस्त्र छन्। त्यो शुद्ध कपडा अनि मात्रै छुनुपर्छ। अब लगाइयो भने मात्रै शुद्धि हुन्छ, नुहाएको अर्थ हुन्छ। पहिले काखीमा च्यापेर साडी चोलो ओढ्ने अथवा धोती गन्जी गाम्चा अथवा सर्ट प्यान्ट के हो त्यो ननुहाइकनै च्यापेर लिएर गइएको छ भने अब नुहाएर त्यो लगाइयो भने नुहाउनुको अर्थ केही पनि भएन। शरीर सफा भयो त्यति मात्रै अर्थ भयो, तर शुद्ध चाहिँ भएन शरीर। त्यस्ता शरीरले त्यस्ता कपडाले न सन्ध्यावन्दन गर्न हुन्छ, न भगवानको सेवा गर्न हुन्छ, न भगवानलाई भोजन बनाउन हुन्छ, केही पनि हुँदैन। हात्तीको स्नान भनिन्छ नि, खुब नुहाइदियो हात्तीलाई पहिले, उठेर गएर फेरि माटो सुनले तान्दै छ्याप छ्याप शरीरमा फ्याँक्छ र हिलै हुन्छ त्यो। त्यसै त भयो नि, अघि अशुद्ध अवस्थामा छोएका कपडा लिएर गएर नुहाइधुवाइ गर अनि फेरि त्यही लगाएर आयो। शौचालय जाँदाको तौलिया त्यही बेरेर निस्कियो नभिजाइकन। शौचालय जाँदाको त्यो तौलिया हो, त्यो वहाँ प्रयोग गरिसकेपछि त्यसलाई भिज्ने गरी स्नान गर्नुपर्छ, त्यसलाई निचोर्नुपर्छ। त्यसले जो निचोरेको हुन्छ त्यसले मात्रै जिउ पुछ्नुपर्छ, सुखा चिजले पुछ्ने होइन। त्यसरी पुछ्दाखेरि सुखा त अघि ननुहाइकन लिएर गएको हो, त्यो त्यसले पुछ्ने बित्तिकै नुहाएको अर्थै हुँदैन। जुन वस्त्र छ त्यसलाई पुरा भिजाएर निचोरेर अनि त्यसले पुछेर अनि आउनुपर्छ। त्यही वस्त्रलाई निचोरेर लाएर आउने, आएर जहाँनेरि छन् शुद्ध वस्त्रहरू ती धारण गर्ने, पिताले होस् माताले होस्, हर कसैका लागि यही नियम हो। जहिल्यै पनि स्नान गर्दा यही नियम हो, सधैँ नै यस्तै हो। अब माताजीहरूका लागि अलिकति अप्ठ्यारो हुन सक्छ। बाथरुमबाट फेरि आफ्ना कोठासम्म जानलाई थोरै वस्त्र लगाएर, भिजेका वस्त्र लगाएर जान अप्ठ्यारो हुन्छ नि त, यो प्रश्न हुन सक्छ। हो, त्यस्तो स्थिति छ भने अथवा पिताजीहरूका लागि पनि धेरै टाढा जानुपर्ने छ भने स्नान गर्नलाई, त्यो अवस्थामा के गर्नुपर्छ भने अघिल्लै दिन शरीर अशुद्ध नभएकै बेलामा सुत्नुभन्दा पहिले नै शुद्ध अवस्थामै भोलि नुहाएर फेर्ने जति पनि कपडाहरू हुन् ती सबै कपडाहरू एउटा प्लास्टिकका झोलामा राख्नुपर्छ।
सम्भव भएसम्म एउटा उनीका वस्त्रले अरू कपडाहरूलाई लपेट्ने अनि त्यो सरक्कै झोलामा राख्ने। अब त्यो कपडा छोइँदैन, झोला सरक्क उठाएर लिएर जाने, बाथरुममा टाङ्ने, शौच गरिसकेर शुद्धि भइसक्ने, दाँतो मोल्ने, स्नान गर्ने, गरिसकेपछि अघि भने जस्तै प्रकारले शरीरकै कपडा निचोरेर जिउ पुछ्ने। अब त्यो झोलाको कपडा निकालेर अनि बाथरुममै फेर्ने। त्यसो गर्न सकिन्छ। यदि टाढा छ स्नान गृह, आउन अप्ठ्यारो छ, त्यस्तो भयो भने अघिल्लै दिन शुद्ध वस्त्र झोलामा तयार गरेर राखियो, त्यही झोला लिएर जाने स्नान गर्नलाई, फेरेर आउने। अब आज शरीरमा भएका सारा कपडाहरू भिजाइएका छन्, धोइएका छन्। अघिल्ला दिन दिनभरिदेखि रातभरिसम्म प्रयोग गरेका वस्त्रहरू, स्नान गर्दासम्मका ती कपडाहरू सबै नै भिजाउनुपर्छ, सबै धुनुपर्छ। उनीका वस्त्रहरू भने त्यसरी धोइरहनु पर्दैन प्रतिदिन। अरू यी सुती वस्त्रहरू अरू सबै धुनुपर्छ। ती सबैलाई शुद्ध गर्ने, निचोर्ने अनि लिएर आएर शुद्ध ठाउँमा त्यसलाई टाँगिदिनुपर्छ। अब आज धोएर शुद्ध पारेर सुकाइएको त्यो वस्त्र मात्रै भोलिलाई फेरि लाउन योग्य हुन्छ। यसोस्ले स्नान गरेर कपडा फेरेर आए भन्दैमा शुद्धि हुँदैन। त्यो वस्त्रलाई लाने नियम छ अथवा नुहाएर आएर फेर्ने नियम छ। अशुद्ध अवस्थामा आएर छोइएका कपडाहरू कहिल्यै शुद्ध हुँदैनन्। आफू नुहाएर आए पनि त्यो नुहाउनुको कोही अर्थ रहँदैन। यो कुरालाई पनि बुझ्नुपर्छ हामीले। अनि स्नानका समयमा केही माङ्गलिक चिजहरू छन्, केही आवश्यकीय चिजहरू पनि छन्। आदर्शान् जनमाङ्गल्यम दुर्वाद्यालम्बनानि च। ऐनाको आवश्यकता पर्दछ। यसैले स्नान गृहमा ऐना राख्ने चलन छ नि। राम्रोसँग मुख धोइएको छ कि छैन, हिजो लगाएको तिलकै पो बाँकी छ कि अथवा केही भएको छ कि, यो हेर्नका लागि ऐनाको आवश्यकता पर्दछ स्नान गर्ने स्थानमा। त्यस्तै प्रकारले माताजीहरूका लागि अरू केही अल्प श्रृङ्गार तत्कालै केही गरेर निस्किनु पर्यो बाथरुमबाट भने ती सामग्री पनि बाथरुममा राख्न सक्नुहुन्छ। अन्जन भनेको गाजल माताजीहरूका लागि हो। यो उपलक्षण हो। कुनै चिज स्नान गरिसकेपछि त्यहाँ भित्रै प्रयोग गर्न सकिने त्यस्ता साधनहरू प्रयोग गर्न सकिए। त्यस्तै प्रकारले स्नानका लागि दुबोलाई माङ्गलिक पदार्थ मानिन्छ। दुबोले स्नान गर्ने शास्त्रमा विधानै छ। यो उस समयको उपदेश भएको हुनाले यहाँ दुबो नै भनियो। अब यहाँ दुबो सधैँ नपाइएला र सधैँ प्रयोग पनि नहोला। त्यसो भएको हुँदा जति आवश्यकता छ स्नान गर्न जाने ठाउँमा जे चिजको, ती चिजको सङ्ग्रह पनि पहिले नै भएको हुनुपर्छ। अब शुद्ध वस्त्र धारण भयो, बाथरुममै लगाउनुपर्छ भने अघिल्लै दिन झोलामा ठिक्क पारेर राखेको त्यो झोला लिएर गएर लगाउने, अथवा नुहाइसकेर भिजेका वस्त्रद्वारा नै आएर शुद्ध वस्त्र राखेका ठाउँमा आएर फेर्ने। यी दुईटा कुरा राम्रो बुझौँ सबैले। यसरी वस्त्र शुद्धि हुन्छ। पिताजीहरूका लागि देवता, ऋषि, पितृतर्पण, जसलाई स्नानाङ्ग तर्पण भनिन्छ, यसरी कुवामा अथवा तलाउमा, नदीमा, नदमा गएर स्नान गरेर उहीँ तर्पण गर्ने विधान, यो तर्पण माताजीहरूका लागि अनिवार्य छैन। यहाँ त कति हो कति बताएको रहेछ, कसरी सक्नु भन्ने पनि हुन्छ नि। जसलाई गायत्रीमा अधिकार छ, जसको उपनयन संस्कार सम्पन्न भएको छ, हो त्यस्ता नैष्ठिक द्विजका लागि यहाँनिर स्नानाङ्ग तर्पणको पनि विधान बताउनु भएको छ। पितॄणां प्रीणनार्थाय त्रिरपः पृथिवीपते
पितामहेभ्यश्च तथा प्रीणयेत प्रपितामहान्। शुद्ध वस्त्र धारण भयो अथवा शुद्ध वस्त्र धारण गर्नलाई घरसम्म आउनुपर्छ, वहाँ नै निचोरेर त्यो भिजेको वस्त्र लगाइएको छ, अब त्यो पनि शुद्ध नै भयो। उसै समयमा देवता अनि ऋषिगण अनि पितृगण उनीहरूको तर्पण गर्नुपर्छ तीर्थका जलले। देवता र ऋषिको तर्पणका लागि 3 पटक अनि प्रजापतिका लागि 1 पटक जल छोडिदिनुपर्छ, तर्पण जल। यसरी त्यस्तै प्रकारले औरव ऋषिले बताउँदै हुन्छ, महाराज सुन्नुहोस्, पितृगण अनि पितामहहरू हुनुहुन्छ, उहाँहरूका प्रसन्नताका लागि 3 पटक तर्पण दिने। त्यसै गरी प्रपितामहहरू हुनुहुन्छ, पितामह भनेका हजुरबा, हजुरबा आफ्ना हजुरबा हुनुहुन्छ अनि हजुरबाका दाजुभाइहरू पनि हुनुहुन्छ। त्यस्तै उहाँका पनि पिता हुनुहुन्छ, उहाँका पनि दाजुभाइहरू हुनुहुन्छ। यसैले यहाँ बहुवचन बताइएको हो। उहाँहरूको पनि प्रसन्नताका लागि फेरि 3 पटक जल। अनि त्यस्तै प्रकारले मातामहहरू हुनुहुन्छ, मावलाका हजुरबाहरू, उहाँहरूलाई पनि स्मरण गरेर उहाँहरूका नामले तर्पण गरिदिने। मातामह मावलाका हजुरबा हुनुभयो, उहाँका पिता अनि उहाँका पनि पिता गरेर 3 पिँढी नै गर्नुपर्छ तर्पण। उतापट्टि पनि सावधानीपूर्वक उहाँहरूको नाम गोत्रोच्चारणपूर्वक तर्पण गर्नुपर्छ। यो नित्य तर्पणभित्र पर्छ। त्यो पनि स्नानाङ्ग तर्पण, स्नान गर्दैखेरि गरिएको तर्पण। अब बुझ्नुपर्ने कुरा अर्को के छ भने, जब स्नान गरियो वहाँ नै तर्पण गरियो, वहाँ नै देवताहरूलाई पनि जल दियो, ऋषिहरूलाई पनि दियो, पितृलाई पनि दियो, नदीमै रहेका बेलामा सूर्यार्घ गरियो। त्यसबेला के गर्नुपर्छ भने, स्नान गरिसकेपछि त्यो नदीकै जलको तिलक लगाउनुपर्छ। जलले तिलक लगाउने, माताजीहरूले जसरी लाउनुहुन्छ त्यसै गरी, पिताजीहरूले जसरी लाउनुहुन्छ त्यसै गरी, खाली निधार अथवा तिलक धारण नगरिकन केही गर्नु हुँदैन। स्नान, दान, जप, होम, स्वाध्याय, पितृतर्पण यी सबै चिज व्यर्थ हुन्छन्। व्यर्थम भवति तत्सर्वम ऊर्ध्वपुण्ड्रम विना कृतम। शास्त्रकारहरूले यही नै बताउनु भएको छ। तिलक धारण नगरिकन गरेका यी सारा कार्यहरू व्यर्थ हुन्छन्। स्नान गरिसकेपछि पानीको तिलक लगाएर यी कार्यहरू गर्ने। अब यतातिर काम्य तर्पणको पनि विधान छ शास्त्रमा। आफूले कुनै कामना गरेर तर्पण गर्ने, पितृहरूलाई विशेष गरिकन, देवताहरूका लागि पनि। यो जल मेरी माताजीका लागि होस्, यी प्रमाताका लागि अनि वृद्ध प्रमाताका लागि यो जल भनेर यसरी नाम गोत्रोच्चारणपूर्वक जल प्रदान गर्न सकिन्छ। उसै गरी जो आचार्य पत्नी हुनुहुन्छ, गुरुपत्नी, गुरुआमा भन्छौँ हामी, उहाँलाई, गुरुलाई, त्यसै गरी मामाहरूलाई, अनि कोही प्रिय मित्र छन्, उनीहरू परलोक भइसकेका छन्, उनीहरूलाई पनि तर्पण गर्न सकिन्छ। राजालाई पनि तर्पण गर्न सकिन्छ। जो उपकारक हुनुहुन्छ उहाँहरू सबैलाई सम्झन सकिन्छ यो तर्पणका समयमा। तीर्थमा बसेर देवताहरूलाई अनि अरू पनि प्राणीहरूलाई तृप्ति मिलोस् भनेर, सारा जगत भगवान्मय छ, यी जुन आकारमा जस्ता प्रकारले देखिए तापनि यी प्राणीहरू भगवानका शरीर हुन्। यी सबैलाई तृप्ति मिल्नु भनेको भगवानलाई नै तृप्ति मिल्नु हो। यो कुरा त हामीले पहिलेबाट सुन्दै आएका छौँ। भगवान जगतका उपादान कारण हुनुहुन्छ, मूल कारण नै उहाँ हुनुहुन्छ। आत्मा हुनुहुन्छ भगवान सबैका। यसुसले यी सारा प्राणीहरूलाई दिएको जो सेवा हो, पूजा उपचार, चाहे जल होस्, फल होस्, कुनै पनि शास्त्र सम्मत त्यस्ता पदार्थहरूको समर्पण, यो सबै भगवानलाई नै प्राप्त हुन्छ। हामी कर्मकाण्डमा पनि भन्छौँ नि प्रार्थना गर्दा, आकाशात् पतितं तोयं यथा गच्छति सागरम सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। आकाशबाट झरेको जल त्यो नाला हुँदै, नदी हुँदै बिस्तारै बिस्तारै समुद्रमा गएर समाहित हुन्छ। जसरी
समुद्र अन्तिम गन्तव्य हो जलका लागि। त्यस्तै हामीले दिएको जो पूजा छ, उपचार छ, हामीले गरेको प्रणाम छ, स्तुति छ, यसको अवसान केशवम प्रति, भगवान नारायण प्रति नै जान्छ। सारा देवताहरू भगवानका शरीर हुन्, भगवान आत्मा हुनुहुन्छ। यसरी हामीले बुझ्नुपर्छ। अब त्यहाँ तीर्थवासी अथवा आकाशमा रहने, जलमा रहने, भूमिमा रहने, तत्तत लोकमा रहने यी सबै प्राणीहरूको तृप्तिका निमित्त देवता, असुर, यक्ष, नाग, गन्धर्व, राक्षस, पिशाच, गुह्यक, सिद्ध, त्यस्तै प्रकारले कुष्माण्ड, पशु, पक्षीहरू जसलाई खग भनिन्छ, आकाशमा उड्ने, यी सबैका तृप्तिका निमित्त जलदान गर्दै जानुपर्छ। देवासुरास्तथा यक्षा, नाग, गन्धर्व, राक्षसाः, पिशाचा, गुह्यका, सिद्धा, कुष्माण्डा, पशवः, खगाः। मैले दिएको यो जल देवताका लागि मिलोस्, असुरका लागि, यक्षका लागि, नागका लागि, गन्धर्वका लागि, राक्षस, पिशाच, गुह्यक, सिद्ध, कुष्माण्ड, पशु, पक्षी, जलचर, थलचर, त्यसै गरी जसले वायु आहार गर्छन् तिनीहरूलाई पनि मिलोस्। सबै प्रकारका प्राणीहरू मैले दिएका जलले तृप्त रहन्। जलेचरा भूनिलया वायुआहाराश्च जन्तवः तृप्तिमेतेन यान्त्वासु मद्दत्तेन अम्बुनाखिलाः। सबै प्रकारका प्राणीहरू मैले दिएका जलले तृप्त रहनुहोस्। यसरी त जलदान गर्नुपर्छ। त्यस्तै प्रकारले नरक गएका हुन्छन्, कति स्वर्ग गएका हुन्छन्, नरकमा यातना भोगिरहेका हुन्छन्, स्वर्गमा अरू भोग भोगिरहेका हुन्छन्, कुनै लोकमा गएर कुनै प्रकारका पनि प्राणीहरू बन्न सकेका हुन्छन्। ती सबैलाई पनि तृप्ति मिलोस् भनेर जलदान गर्नुपर्छ। कस्तो उत्तम विधान छ हेर्नु। यहाँनिर राक्षसलाई सम्म पनि दान, पिशाच, गुह्यक जो निहीन छन्, क्रूर छन्, तिनीहरूलाई पनि जलदान। मनुष्य मात्रको कर्तव्य कति सुन्दर ढङ्गबाट प्रतिपादित छ। यसबाट के सिद्ध हुन्छ? सबैको अभिभावक भनेको केवल मनुष्य मात्र हो। देवता पनि अभिभावक हुन सक्दैनन्। जुन योनिमा आएका छन् प्राणीहरू, चाहे देव, तिर्यक अनि स्थावर, मनुष्य, यी कुनै शरीरमा आए तापनि मनुष्य नै प्रधान हुन्छ। उसैको कर्तव्य हो यो। उसले नै सबैलाई विचार गर्नुपर्छ। जसरी पिताजी हुनुहुन्छ घरमा, घर मूली हुनुहुन्छ, कुनै छोरो फटा होला, कोही क्रूर स्वभावको होला, कोही राम्रै स्वभावको होला, छोरी त्यस्तै होलिन्, आफन्त उस्तै होलान्, बिहान बेलुकै कुरा नकाटिकन खाएकै नपच्ने खालका, आफ्नै खैरो खनी राखेकै हुन्, जे गरेकै हुन्, तर पनि त्यो गार्जनले यी मेरै हुन्, यिनीहरूको हेरचाह मैले गर्नुपर्छ भन्ने जिम्मेवारी बोध गरेको हुन्छ। जसरी त्यस्तै प्रकारले सारा प्राणीहरूको प्रधान भनेको मनुष्य नै हो। त्यसमा पनि जसको संस्कार सम्पन्न भएको छ, शास्त्रले जसरी आज्ञा गर्नुभएको छ, जसलाई अधिकार प्राप्त छ यी कर्ममा, उसले भने सावधानीका साथ यसरी सबैको सेवा गर्नुपर्छ। नरकेषु समस्तेषु यातनासु च ये स्थिताः तेषाम् आप्यायनायै तद्दीयते सलिलं मया। नरकमा अनेक प्रकारका यातनाहरू भोगिरहेका छन् पापीहरूले। जस्तो अपराध गर्छ उस्तै यातना छटपटाइरहेको छ, पीडा छ उसलाई, तर पनि प्रेमपूर्वक उनीहरूका लागि भनेर जलदान गर्ने भने अलिकति भए पनि तिनीहरूलाई राहत मिल्दछ। तिनीहरूको हेरचाह पनि हामीले नै गर्ने हो। उहाँ देवताहरूले त यमदूतहरूले उसलाई कोर्रा लगाइरहनु भएको छ, पकाइरहनु भएको छ, काटिरहनु भएको छ, घोचिरहनु भएको छ, लुछिरहनु भएको छ, चित्कार गरिरहेको छ ऊ पापी। त्यसबेला हामीले दिएको त्यो जल उसलाई प्राप्त हुन्छ। जस्ता सुकै घोर नरकमा गएको जुनसुकै कोटिकै जीव भए पनि भगवानको सृष्टि हो यो।
सबैमा दृष्टि राख्नु मनुष्यको कर्तव्य हो। यो सबैलाई मिलोस् भनेर त्यसरी जलदान गरिदिने। ए बान्धवा बान्धवा ए अन्य जन्मनि बान्धवाः ते तृप्तिमखिला यान्तु ए चास्मत्तो यकाङ्क्षिणः। जो मेरा बान्धवहरू छन् तिनीहरूलाई पनि मिलोस्, जो मेरा शत्रु छन् नि तिनीहरूलाई पनि यो जल मिलोस्। यो हो मानवता भनेको। शत्रुको विनाश होस्, शत्रु चाहिँ मरोस्, दुःख पाओस् भन्नु मानवता होइन। उसको बुद्धि शुद्ध होस् यो कामना गर्नुपर्छ हामीले। हो त्यस्ता अबान्धवहरू पनि जो यस जन्ममा होइन पहिलेका जन्ममा बान्धव थिए हाम्रा, हो तिनीहरूलाई पनि यो जल मिलोस्। त्यस्तै तिनीहरू तृप्त हौन्, किन उनीहरू सबै अब अमुक व्यक्ति नैष्ठिक छ, शास्त्र बुझेको छ, सदाचार सम्पन्न छ, उसले दिएकै मात्रै हामीले पाउँछौँ भनेर आश गरेर बसेका हुन्छन्। ती शत्रुहरू पनि हो उसले दियो भने हामीले पाउँछौँ, किनभने ऊ धर्मात्मा छ नि, उसले गरेको कार्य सत्य हुन्छ। जन्म जन्मान्तरमा बान्धवहरू थिए, उनीहरू पनि आश गरेर बसिरहन्छन् ओहो यस्ता नैष्ठिक भए तिनी, अब उनले पक्कै हामीलाई सम्झिन्छन्, केही न केही दिन्छन् भनेर तिनीहरू पनि तृप्त हुन्छन्। यहाँसम्म बताउनुहुन्छ अरुण ऋषिले, महाराज सुन्नुहोस्, जहाँ कहीँ पनि बसेका हुन्, जस्ता प्रकारले पनि रहेका हुन्, भोक प्यासले आक्रान्त बनेका जो कोही हुन्, ती सबैलाई तृप्ति मिलोस्। मैले यो तिलोदक दान गरेको छु, तिल सहित जलको दान गरेको छु भनेर त्यो जल अर्पण गरिदिने। यत्र क्वचन संस्थानां क्षुतृष्णोपहतात्मनां इदम आप्यायनायास्तु मया दत्तम तिलोदकम। तिमीहरू कोही भोकले आत्तिएका हौला अथवा प्यासले आक्रान्त भएका जहाँ कहीँ छौ, जो कोही पनि मसँग आश गरिरहेका छौ, तिमीहरूका निमित्त मैले यो तिलोदक प्रदान गर्दैछु, तिमीहरूलाई तृप्ति मिलोस् भनेर यो स्नानाङ्ग तर्पण गरिदिनुपर्छ। यो विशेष गरिकन पिताजीहरूका लागि जसले यज्ञोपवीत धारण गर्नुभएको छ, उहाँहरूका निमित्त बताइएको हो। यो यहाँ गृहस्थ नै हुनुपर्छ विशेष गरिकन त्यस्तो आग्रह पनि छैन। हुनलाई यो गृहस्थहरूकै सदाचारको वर्णन हो। ब्रह्मचारीले पनि यी कर्महरू गर्नुपर्छ। वानप्रस्थले पनि गएर नदीमा स्नान गरेका बेला यी सबलाई सम्झन सक्छन्। सन्यास आश्रमका लागि भने आवश्यकता छैन। तर यहाँ प्रधानतया गृहस्थीले अनिवार्य गर्नुपर्ने भएको हुनाले गृहस्थसँग सम्बद्ध सदाचारको उपदेशका क्रममा नै अरुण ऋषिले महाराज सगरलाई यसरी सम्झाइरहनु भएको छ। जति पनि कामयोदक चाहनेवालाहरू छन्, मलाई यो मिले हुन्थ्यो त्यो मिले हुन्थ्यो भनेर ती जति छन् ती सबै सम्पूर्ण लोकनिवासीहरू, ती सबैलाई नै मनुष्यले जलदान गर्न सक्दछन्। यो रहस्य हो, यसको कर्तव्य हो मनुष्यको। सबैलाई सम्झनुपर्छ, अभिभावकत्व निर्वहन गर्नुपर्छ मनुष्यले। भगवानले हामीलाई त्यस्तै प्रकृतिको शरीर, विवेक, शास्त्र अनि आचार्यहरू अनि यी सामग्रीहरू, शरीरको बनावट, यी सबै चिज हामीहरूमै अत्यधिक उपलब्धताका साथ संयोजित छन्। त्यसो भएको हुँदा मनुष्यले नै गर्नुपर्छ भन्ने यो रहस्यलाई आज अरुण ऋषिले सगर महाराजलाई सम्झाउँदै हुनुहुन्छ। त्यही प्रसङ्ग सुनाउँदै हुनुहुन्छ पराशर महर्षि मैत्रेय ऋषिलाई। समय सीमा सकिएको हुनाले अब यहाँभन्दा अगाडिका दिनचर्यासँग सम्बद्ध, सदाचारसँग सम्बद्ध उपदेशहरू श्रवण गर्नका लागि भने अब आउने श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। भगवानका श्रीचरणमा वाणीलाई विश्राम दिँदै कथालाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। करे सधैँ भरि यो जिन्दगी खिल्छ, भक्ति करे सधैँ भरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन्, नारायण बोल चेतन नारायण बोल।
ऐसे लेत शास्त्र भंछन नारायण बोल चेतन नारायण बोल नारायण बोलना लाई नारायण बोलना लाई साही दई नमोल नारायण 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 बोल नारायण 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 बोल नारायण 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 बोल चेतन नारायण बोल नारायण बोल चेतन नारायण बोल नारायण बोल चेतन नारायण